शाक्यमुनि र यो मैत्रेय दुईटा राम्रोसँग बुझ्नुहोस् है। हामीले के भन्छ भनेदेखि हाम्रो यो ग्यालेक्सीको नाम के हो? स्कुल पढेर आएकोहरूले भन्नुपर्छ है। हामी त गुम्बाबाट आएको हो, स्कुल पढेको होइन त्यति साह्रो। पढेको पनि यसो यसो गर्दै पढेको हो क्या, त्यो फेल हुँदै झुन्डिँदै पढेको हो। हाम्रो ग्यालेक्सीको नाम के भन्छ? हो, मिल्की वे। फेरि डेरी मिल्क भन्दैन फेरि। मिल्की वे भने यस्तो खालको भएको छ होइन, गाखिल जस्तो देख्नु भएको छ होइन। हाम्रो ग्यालेक्सी जस्तै ग्यालेक्सी भन्छ होइन, त्यस्तो अनन्त ग्यालेक्सी भए पनि युनिभर्स, त्यस्तो युनिभर्स पनि धेरै भयो भने पनि के हो? अब भनेपछि फर्स्टमा सोलर सिस्टम आउँछ। अब यो बुद्ध र शाक्यमुनि बुद्ध र मैत्रेय बुझ्नुको लागि अलिकति साइन्स पनि बुझ्नु पऱ्यो क्या। अब यो साइन्सको एङ्गलबाट पनि बुझ्नु पऱ्यो। सोलर सिस्टम हुन्छ होइन, यसमा 9वटा ग्रह हुन्छ होइन, 9 ग्रह भन्छ होइन, 9वटा प्लानेट हुन्छ। त्यसको एनर्जी यताउता अनि चिपाहरूले हेरेर निकाल्ने भनेको त्यो एनर्जी अनुसार निकाल्ने हो। अब यो सोलर सिस्टम हुन्छ। यस्तो सोलर सिस्टम सँगसँगै धेरै अरू के हुन्छ? ताराहरू, ग्रह, उपग्रहहरू आदि इत्यादि हुन्छ। अनि यो धेरै जम्मा भएकोलाई चाहिँ एउटा ग्यालेक्सी भन्छ होइन। अब यस्तो ग्यालेक्सी, यो ग्यालेक्सीको नाम के भन्छ? मिल्की वे भन्छ। अब दुध जस्तो बाटो, अब यसको दुध जस्तो होस् कि होइन, खर्रो विस्की जस्तो होस् कि यसको होस्, मिल्की वे यसको नाम। अब यो जस्तो ग्यालेक्सी धेरै अरबौँ यस्तो ग्यालेक्सी भइसकेपछि बल्ल वान युनिभर्स हुन्छ। त्यस्तो युनिभर्स पनि अरबौँ भइसकेपछि त्यसलाई मल्टी युनिभर्स, त्यहाँदेखि अझै ठुलो युनिभर्स त्यस्तो। अनि त्यस्तो गन्दा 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 मै बुढो हुन्छ। त्यही भएको हुनाले यो कुरा कहाँ निस्किन्छ भनेदेखि कालचक्र तन्त्रमा निस्किन्छ। हाम्रो यहाँ कालचक्र दललामाले दिन्छ भनेर थाप्न जान्छ सबैजना। हामीलाई के लाग्छ भनेदेखि काल आउँछ कि भनेर कालचक्र थाप्नु गए जस्तो लाग्छ है। किनभनेदेखि मर्नुभन्दा अगाडि यसो आशिषको रूपमा लिनु होइन, कालचक्रभित्र भन्छ यो। बिग ब्याङ थ्योरीदेखि लिएर सबै कुराहरू कालचक्रमा भन्ने कुराहरू है। समय, काल भनेको समय। अनि त्यो महाभारतको त्यो पहिलामा देखाउँछ नि यसो चक्रको मे समय भन्दैन चाहिँ स्टार्टिङ गर्दाखेरि नि हामीलाई चाहिँ के लाग्छ भने समय भन्ने चाहिँ बुढो एउटा मान्छे छ जस्तो लाग्छ, हो कि होइन? तर अब यो सोलर सिस्टम जस्तै यो ग्यालेक्सी जस्तो भन्ने नि, अब हामीले साइन्समा हामीले पढ्दाखेरि ग्यालेक्सी जस्तो योलाई चाहिँ के भनौँ भनेदेखि यो ग्यालेक्सी जस्तोलाई चाहिँ हाम्रो यो संसार भन्छ क्या। हामीले चाहिँ के भन्छ भने यो संसारभित्रमा चाहिँ हजारवटा बुद्ध आउँछ भनेको चाहिँ कसरी बुझ्नु पर्यो भन्दाखेरि यो ग्यालेक्सीभित्र चाहिँ हजारवटा बुद्ध आउँछ भने यसरी बुझ्नु पर्यो क्या। यो संसार भन्दा यो पृथ्वी मात्रको कुरा गरेको, यो ग्यालेक्सीभित्र के हो? अनन्त ग्रहहरू छ, त्यो भित्रमा बुद्ध कतिवटा आउँछ? 1000वटा। अनि यो 1000वटा बुद्ध भित्रमा अब यो ग्यालेक्सी, अब ग्यालेक्सी त धेरै छ, त्यसैले अर्को बुद्धहरू धेरै छ त्यसरी आउने प्याकेज बुद्ध के। हाम्रोमा चाहिँ प्याकेज कति पायो भन्दाखेरि हाम्रो कर्मको अनुसार हाम्रो प्याकेजमा चाहिँ 1000वटा पायो। तोङचाङ्गी भन्छ अब भनेको चाहिँ 1002 भन्छ। होलसेलमा कुरा गरौँ न, होलसेलमा है 1000 बुद्ध भन्छ। 1000 बुद्ध चाहिँ हाम्रो ग्यालेक्सीको लागि पाउने हामीले के भयो? हाम्रोमा ठप्पा लागिसक्यो। अब टेन्डर पायो अब भने जस्तो यहाँ पायो। यस्तो त अनन्त ग्यालेक्सी छ नि त। कतिवटा कहिले 1000 पायो होला, कहिले 500 पायो होला, कहिले 100 मात्र पायो होला। त्यो हुँदाखेरि अनन्त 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 ब्रह्माण्ड छ भन्छ। हामीलाई के लाग्छ भनेदेखि ओ सजिलो रहेछ नि, संसार त यति मात्र रहेछ। यो त अनि कहाँ जोरपाटीदेखि चाबल गएको जति पनि छैन नि, हो कि? लु भन्नुहोस् त, यो म्याप भन्दा त गुगल म्यापै कति कम्प्लेक्स छ। यो त सजिलो रहेछ नि। त्यो हुँदाखेरि हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि यो ग्यालेक्सीभित्रमा भने जस्तै खालको यो अहिलेको युग, यो संसार भन्छ के, यो जिक्तेन भन्छ। यो जिक्तेन भनेको यो संसार भन्दाखेरि त्यो सारा त्यो ब्रह्माण्ड सबै भने होइन, यो ग्यालेक्सी जस्तो भन्नेलाई चाहिँ यो संसारमा अहिले 1000वटा बुद्ध आउँछ। 1000वटा बुद्धभित्रमा चाहिँ यो चाहिँ चौथो बुद्ध हो, नम्बर 4th बुद्ध भयो। अनि यो चाहिँ 5औं बुद्ध हो भनेको। अब बुद्ध आउँछ भनेर 1000 बुद्ध भने यसरी बुझ्ने है, सारा ग्यालेक्सीमा एउटै टाइपमा बुद्ध आउँदैन फेरि, त्यसरी नबुझ्ने फेरि। त्यो क्लियर हुनुपर्छ। कतिजनालाई फेरि क्लियर हुँदैन। अब बुझ्नु भयो?
अब त्यो भन्दाखेरि शाक्यमुनि बुद्ध लुम्बिनीमा जन्मिनु भएको। अनि अब यो म कनेक्सन देखाउँछु ल। हजारौँवटा बुद्ध यो भनौँ न यो संसारभन्दा पृथ्वीभन्दा भने होइन ग्यालेक्सी हिसाबमा लिनुहोस्। यो संसारभित्रमा आउने हजारौँवटा बुद्ध दुईटा जातमा मात्र आउँछ क्या। या त ब्राह्मीण जातमा आउँछ या त क्षेत्रीय जातमा आउँछ। भगवान बुद्ध के जातमा आयो? क्षेत्रीय। अनि उहाँ चाहिँ ब्राह्मीण जातमा आउनुहुन्छ। बुझ्नुभयो? उहाँ ब्राह्मीण जातमा आउनुहुन्छ। भविष्यको बुद्ध केमा आउनुहुन्छ? ब्राह्मीण जातमा। अब फेरि त्यो के भन्छ त्यो बच्चाले अम्बल डम्बल गइले खेत पनि के भन्छ नि त्यस्तो गरे जस्तो होइन। फेरि तिमी पर्छ कि मलाई भाग पर्छ भन्ने होइन। त्यो त किनभनेदेखि समयअनुसार मान्छेको मानसिकता बुझाइ त्यो अनुसार आउने हो कि। अब फेरि ऊ पनि मैत्रेय पनि पुरा राजाकै छोरामा आउने फेरि त्यो त्यस्तो होइन। यो ब्राह्मीणमा आउँछ। ब्राह्मीण यो के हो? क्षेत्रीयमा आयो। बुझ्नुभयो? यो क्लियर हुन। अब यो ब्राह्मीणमै आएको हुनाले उसको हातमा मैत्रेय बुद्ध यसरी बसिया हुन्छ। यसरी बसिया हुन्छ। ए चेयरमा बसिया जस्तै है यसरी बसिया। हातमा दुईटा कमलको फुल हुन्छ। फुट्दै आइदिन्छु। मलाई फेरि अलिकति बुझ्दैन है। यो मैत्रेय बुद्ध यसरी बसिया हुन्छ है। यो सिटमा बसेको भनेको कस्तो हो भन्दाखेरि अहिले म यहाँ बसेको भनेपछि अब उठ्नु सजिलो भयो नि मलाई, भयो कि भएन? अब मलाई उठ्नु सजिलो भयो। पलिटो कसिलो छ भनेदेखि त्यहाँबाट उठ्नु र यहाँबाट उठ्नु कुन चाहिँ सजिलो हुन्छ लु भन्नुहोस् त। भनेपछि चाहिँ अहिले नै उहाँ चाहिँ आएर चाहिँ स्ट्यान्ड बाईमा छ भनेको क्या। भगवान बुद्धको अब धर्म पनि 5000 वर्ष मात्र रहन्छ भनेको छ। 5000 वर्षभित्रमा 2600 वर्ष जस्तो गइसक्यो। अब डिक्लाइन हुँदै जान्छ क्या। त्यो झर्दै झर्दै क्वालिटी झर्दै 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 जान्छ। अनि उहाँ चाहिँ माथि बुद्ध लोकबाट चाहिँ देवलोकमा चाहिँ आएर तुसित लोकमा आएर चाहिँ एकदम स्ट्यान्ड बाईमा बसेको क्या। अनि योले के देखाउँछ भन्दा स्ट्यान्ड बाईमा अब चाहिँ आउनु आँट्यो भने अघि बसेको थियो होला यसरी होइन। अब 2500 भएपछि यसरी अनि अर्को 2500मा च्वाट्टै आउने। तर त्यस्तो होइन। 2500 वर्षपछि आउँदैन। अब त्यसलाई भिम्बी काल्पा भनेर सबै सक्नुपर्छ। त्यो भन्दाखेरि उहाँ चाहिँ ब्राह्मीणमा जन्मिन्छ भनेर कसरी सङ्केत गर्छ भने कि यहाँ लोटा छ हेर्नुहोस् त, कलश छ। अन्त ब्राह्मीणहरूले त ज्यादा चोखाउनु पर्छ। लोटा त चलाउनु पर्यो, आफै नुहाउनु पर्यो, हो कि होइन? कि हामी सबै नुहाउँछौँ? नुहाउँदैन। ब्राह्मीणमा त्यो नुहाउने प्रथा छि छ्यावा चोर चोर भन्छ। छ्याजु भनेको बाह्य रूपमा सफा सुग्घर गर्ने चाहिँ उहाँहरूको के हो? एउटा भित्रदेखि नै जन्मजातै लिएर आएको एउटा ट्रेडिसन, एउटा आफ्नो कर्म भनौँ न। त्यो हुँदाखेरि उहाँहरू धेरै सफा सुग्घर बस्नुहुन्छ। त्यसैले लोटा ज्यादा चलाउनु भएको हुनाले त्यहाँ कलश छ एकपट्टि ब्राह्मीणमा जन्मिन्छ। अर्कोपट्टि के छ भनेदेखि अर्कोपट्टि धर्मचक्र छ है। धर्मचक्र भनेको र यो मुद्रा भनेको धर्म प्रवचन दिन्छ भनेको। ब्राह्मीण जातमा आएर धर्म प्रवचन दिन्छ। यतापट्टि खोल्डो एउटा छ। अनि यसरी बस्नु भनेको स्ट्यान्ड बाईमा बस्यो भने। अनि कतिवटा मैत्रेय बुद्धको यहाँ टाउकोमा यसमा छैन रहेछ, टाउकोमा एउटा छोर्देन पनि हुन्छ है। सानो छोर्देन हुन्छ। छोर्देन भएको मतलब कतिजनाले बनाउँछ, कतिजनाले नर्बु राखिदिँदो रहेछ क्या। रत्नहरू राखेर चाहिँ छोपिदिँदो रहेछ। अब त्यो छोर्देन राख्नुको मतलब चाहिँ के हो भनेदेखि चाहिँ मभन्दा अगाडि आउनु भएको गौतम बुद्ध उहाँलाई चाहिँ म रेस्पेक्ट छ भनेर देखाएको त्यो छोर्देन चाहिँ। बुझ्नुभयो? अब त्यसरी बुझ्छ है। गौतम बुद्धको प्रतीक हो उहाँको के भन्छ अष्ट धातु रहेको छोर्देन जस्तो। अब त्यही भएको हुनाले अब शाक्यमुनि बुद्ध मैत्रेय बुद्ध बुझ्नुभयो है? अलिकति बुझ्नुभयो? अब व्हिल अफ संसार भन्ने मेरो पहिलाको युट्युब भिडियोहरू हेर्नुहोस्। अनि त्यसमा भनेको छ। म यहाँ फेरि भन्दिनँ। तर यहाँ एउटा छोटकरीमा म कुरा के भन्छु भनेदेखि यहाँ बुझ्नुहोस्। अब हामीले यो थाङ्का चाहिँ यतिमा लेख्ने हो है। अब त्यो के कस्तो हो भन्दाखेरि बुद्धले 4 आर्य सत्य भनेको छ नि। 4 आर्य सत्य के हो? 4 आर्य सत्य दुःख छ, दुःखको कारण छ, सुख छ, सुखको कारण छ, बास सक्यो है। त्यो भनेपछि 4 आर्य सत्यभित्रमा दुईटा पोइन्ट, द फर्स्ट 2 दुःख छ, दुःखको कारण छ भनेर चाहिँ यो भित्र बोल देखाउँछ। यो डबल बाई तपाईँकोमा अहिले दुःख छ नि, खान लाउनुको दुःख होला,
जागिर नपाएको दुःख होला, गर्लफ्रेन्डसँग छुट्टेको दुःख होला, बुढीले कुटेको भूत लागेको दुःख होला, पन्युले बजाएको दुःख होला, आदि इत्यादि। अब यो त झिना मसिना दुःख भनौँ न है, आदि इत्यादि धेरै दुःखहरू हुन्छ। त्यो दुःखहरू सबै आउने चाहिँ कहाँबाट हो भन्दाखेरि मैले अघि भने नि, दुःख पाए मङ्गलले आफ्नै ढङ्गले। के हो भन्दाखेरि छेउमा जिक्तिन छेपापो महिमा भन्छ भनेपछि संसार सबै देउताले बनाइदिएको र संसार सबै आफ्नो कर्मले भएको भन्दाखेरि दुईटा छ भन्ने तरिका। यो संसार कोले बनाइदिएको भन्दाखेरि यो संसार सबै भगवानले बनाइदिएको भन्दैन बुद्धिस्टले। भगवानले बनाएको होइन, यो संसार सबै आफैले बनाएको। किन भन्दाखेरि यहाँदेखि स्टार्ट हुन्छ। अब त्यो मैले अर्को के भन्छ युट्युब भिडियोमा हेर्नुहोस् है, यहाँ म व्याख्या गर्दिनँ। त्यो भन्दाखेरि यसरी जुन वास्तविक सत्य चाहिँ नबुझ्दाखेरि अनि त्यहाँदेखि कन्फ्युजन हुन्छ। कन्फ्युजन भएर जन्म हुन्छ, 11औँमा जन्म हुन्छ र त्यसपछि मृत्यु हुन्छ। अनि यो जन्म मृत्युको साइकलमा घुमे हुन्छ। अनि त्यो घुम्दाखेरि राम्रो अलिअलि काम गरेछ भने यो तिनवटा माथिल्लो लोकमा आउँछ, अलिअलि दुःख कम पाउँछ है। अनि मुनि हो भनेदेखि भत पोल्छ भन्छ नि, हो त्यस्तै अब प्रेतमा जन्मिने आदि इत्यादि। यो दुईटाले के देखाउँछ भन्दाखेरि दुःख छ, दुःखको कारण छ। दुःखको कारणको सृष्टिकर्ताले बनाइदिएको होइन, यहाँ के हो आफैले बनाएको। यु आर योर ओन क्रिएटर। त्यो भएको हुनाले आफैले नै सृष्टि गरेको। कसरी गरेको? जो वास्तविक सत्यलाई नबुझ्दाखेरि आफू कन्फ्युज भयो। आफू कन्फ्युज भएपछि त्यहाँदेखि के भयो, झर्दै अनि यो संसारमा यसरी गर्छ भन्ने। अब यो विस्तृत रूपमा मैले अर्कोमा भनेको छ, त्यसमा हेर्नुहोस् है। अब 4 अढाई सत्यको दुईटा त भन्यो, दुःख छ, दुःखको कारण छ। दुःखको कारण सृष्टिकर्ता होइन, तपाईँको बाउ आमा होइन, त्यो बसहरू होइन, आफ्नो जागिर खान जाँदाखेरि मालिक होइन, आफै हो। दुःख पाए मङ्गलले आफ्नै ढङ्गले भन्ने यो दुईटा कुरा चाहिँ यहाँ देखाएको। अब 4 अढाई सत्यभित्र दुईटा कुरा छ नि, सुख छ र सुखको बिउ पनि छ भने चाहिँ यहाँ सुख छ, सुखको बिउ छ भने यो बाहिर जहिले पनि यसरी एउटा देखाउँछ। त्यो देखाएको के भनेदेखि यो संसारबाट फुत्त गएपछि चाहिँ वास्तविक सुख हुन्छ। BMW कार र मर्सिडिज कार ल्याएर आएर सुख हुँदैन। 4 आना जग्गा काठमाडौँमा किनेर घर बनाएर सुख हुँदैन। बुझ्नुभयो होइन? ब्याङ्कमा 2-4 करोड र त्यो के भन्छ उयो इन्सुरेन्स टन्नै भरेको छ भनेर हुँदैन सुख। सुखको भ्रम हुन्छ। चुङसे देवर नाङमा थिङी जुरुई ढुङ्गालो भनेर चाहिँ अलिकति चाहिँ खुसी जस्तो लाग्छ क्या। भर्खर नयाँ घर किन्यो, अनि बुढी पनि भर्खर ल्यायो, बुढा पनि भर्खर छ, हनीमुन पिरियड त राम्रो लाग्छ। हनीमुन पिरियड पछि पो हुन्छ त उयो कराटे पिरियड, लुसा लुस कुट्टा कुट त्यो हो नि। अनि त्यो हुँदाखेरि चुङसे देवर नाङनायाङ थिङी जुरुई ढुङ्गालो भनेको अलिकति चाहिँ सुख लागे जस्तो लागे पनि त्यो चाहिँ परिवर्तन भएर चाहिँ दुःख क्या। दुःख ज्यादा, सुख कम्ती। बुझ्नुभयो? त्यो हुँदाखेरि यो दुःखबाट फुत्त वास्तविक सुख चाहिँ मोक्षमा छ। अनि त्यो मोक्षको कारण पनि के हो भन्दाखेरि कारण पनि आफै हो। जो भए पनि दुःख छ र दुःखको कारण छ भने योले देखाउने है। त्यो हुँदाखेरि संसारको जुन चक्रव्यूह छ, संसारमा हामी आइरहेछौँ, घुमिरहेछौँ, यो जन्म मृत्युको यो संसारको चक्रव्यूहमा आउने पनि हामी नै हो, यहाँबाट जाने पनि हामी नै हो। त्यसैले भगवान बुद्ध के भन्नुहुन्छ भनेदेखि यु आर योर ओन मास्टर। बाहिरको बुद्ध गुरु भनेको वास्तविक गुरु होइन, यो बाह्य गुरु हो। भित्र गुरु भने आफै हो। आफैले गर्दै गर्दैन भन्यो भने भगवान बुद्ध आएर के नाप्छ। अब म घाँटी म गर्दैन। त्यसैले नेपालीमा एउटा राम्रो एउटा भनाइ छ नि, मूर्खदेखि दैव डराउँछ अरे क्या। अब के गर्ने, अब यसलाई काम लाग्दैन भन्छ नि त। त्यो हुँदाखेरि दैवै आयो भने मैले डिबी गरेर बस्यो भने पनि सक्दैन। त्यो हुँदाखेरि मेरो भित्र गर्छु भन्ने अठोट भइसकेपछि दैवै नआयो भने पनि के ईश्वरलाई रुङसेल ठुङ भने रिङसेल ठुङ भनेको छ। कुकुरको दाँतमा पनि रिङसेल आएको जस्तो त्यहाँ बुद्ध आएको छैन। त्यो हुँदाखेरि आफूमा भर पर्ने कुरा है। दुईटा 4 आर्य सत्यभित्र दुईटा के देखाएको छ, दुःख र दुःखको कारण छ। यो संसारको चक्रभित्रकोले देखाएको छ भने बाहिरकोले के देखाएको छ, सुख छ र सुखको कारण छ। यो दुईटा हामी गइसक्यो। अब अरहत चाहिँ अब 16वटा अरहत हो है। 16वटा अरहतभित्र एउटा कुरा बुझ्नुपर्ने के भनेदेखि त्यहाँ भगवान बुद्धको छोरा राहुल छ नि, राहुल है, राजेन सिंह भन्छ।
त्यो राहुल भन्ने पनि त्यो 16 वटा भित्रै पर्छ बुझ्नुभयो त्यसरी थाहा हुनु त्यो हुँदाखेरि उहाँ पनि अर्हत भइसक्यो ल अब सक्यो अब स्तुपा भने त मैले अस्ति स्तुपाको त्यो भिडियोहरू हेर्नुहोस् म फेरि देखाउँदैन स्तुपा भनेको एउटा माटोको ढिस्का हो जो चाहिँ एउटा मान्छे राजा रानीहरू मरिसकेपछि एउटा स्मारक के भन्छ त्यो याद गर्नुको लागि एउटा बनाइदिएको एउटा सिम्बल जस्तो माटोको ढिस्का जस्तो अनि त्यो हुँदाखेरि पछि गएर चाहिँ यो स्तुपा भयो र हुँदा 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 हामीले नेपालमा स्तुपा देख्ने भनेको कसरी देख्छ भनेदेखि नेपाल र तिब्बतको स्तुपा झन्डै झन्डै जस्तै कस्तो देख्छ भन्दाखेरि यस्तो हुन्छ स्तुपा है यस्तोमा हुन्छ यो भने यसलाई के भन्छ ग्याल्सेन भनेको भिक्ट्री ब्यानर है भनेको यो जितेको सङ्केत हो है हामीले जित्यो भन्छ नि जितेको सङ्केत जस्तो होइन अनि अब यहाँ तपाईँको हाम्रो छुट्टेन प्रायः यस्तो हुन्छ कि हुँदैन लु भन्नुहोस् अब यहाँ चाहिँ यसरी गोलो आकार छ तर अब अर्को ठाउँमा यस्तो खालकोहरू हुन्छ होइन अनि यहाँबाट सिङ्गेठी भनेर यसरी आएको हुन्छ हुँदैन अब मोटामोटी अब यो भुँडीलाई चाहिँ हाम्रो चाहिँ काठमाडौँमा यस्तो छ कि नेपालमा चाहिँ भ्यात्त भएको बुझ्नुभयो है अनि त्यहाँदेखि यसको रिम्बा भन्छ नि यहाँ अब जस्तै त्यहाँ सिँढी जस्तो 1 2 3 भनेर तह छ होइन अब यो के हो भन्दाखेरि यो पनि मूर्ति जस्तै हो क्या मूर्ति जस्तै हो यो अनुहार भयो है यो अनुहार भयो अब यो बुक्क भएको छ नि जुन चाहिँ यो चाहिँ शरीर जस्तो हो क्या अनि यो मुनि 3टा लेभलको यो छ नि हाम्रो यहाँ 3 भाग छ नि यो चाहिँ खुट्टा जस्तो हो क्या अनि त्यसको मुनिको जुन भाग छ नि त्यो चाहिँ उसको गद्दी जस्तो हो क्या बुझ्नुभयो अनि यो टाउको चाहिँ के नि यो टाउको चाहिँ के भन्दाखेरि यो चाहिँ 13 वटा हुन्छ यो 13 वटा भनेको वज्रयान अनुसार 13 भूमि भन्छ है एनलाइटेनको पनि धेरैवटा तह हुन्छ मोक्ष प्राप्तको पनि धेरै तह मोक्ष प्राप्त भइसकेर पनि तह बढ्दै जान्छ जस्तै मैले अस्ति भने जस्तै म चाहिँ एमए गर्दैछु भने एमए फर्स्ट इयर कि सेकेन्ड इयर कि थर्ड इयर भने फरक त हुन्छ नि त एमएमा पनि होइन मास्टर्समा त्यस्तै ब्याचलरमा ब्याचलर फर्स्ट इयर कि सेकेन्ड इयर कि थर्ड इयर भन्छ त्यो जस्तै खालको चाहिँ मोक्ष प्राप्त तन्त्र विधिमा मोक्ष प्राप्तको पनि 13 वटा भूमि हुन्छ मोक्ष प्राप्त कुन चाहिँ स्टेज कुन इयर भने जस्तो अनि यो 13 वटा हुन्छ 13औँमा चाहिँ यहाँ चाहिँ 13औँमा पुगिसकेपछि यो बौद्ध हेऱ्यो भने स्वयम्भू हेऱ्यो भने त्यही हो अनि यो 13औँमा पुगेपछि के हुन्छ बुद्धता प्राप्त हुन्छ फुल्ली एनलाइटन भनेको चाहिँ यो फुल एनलाइटन अघिसम्म चाहिँ हाफ होइन अलिअलि एनलाइटन चाहिँ भन्नुपर्छ तर फुल्ली एनलाइटन भन्छ नि बुद्धत्व मोक्ष प्राप्त मात्र भएर हुँदैन बुद्धत्वमै प्राप्त गर्नुपर्छ तब गएर चाहिँ 360 डिग्री कभर हुन्छ नत्र 180 डिग्री 70 डिग्री 90 डिग्री 45 डिग्रीमा बसेको होला त्यो भन्दाखेरि यसरी बुझ्नुपर्छ यहाँ पुगेपछि चाहिँ 360 डिग्री हुन्छ भनेपछि कम्प्लिट विजय चाहिँ तब हुन्छ अनि यो के देखाउँछ भन्दाखेरि यो चाहिँ निर्वाणिक स्टेज भनेको तपाईँको मेन्टल ग्रोथ तपाईँको माइन्ड कति ग्रो भइरहेछ त्यसैले यो भर्टिकल छ भर्टिकल भनेको माथि भन्छ नि आकाशैको माथि भने जस्तो बुझ्नुभयो त्यो हुँदाखेरि भर्टिकल तपाईँको ग्रोथ कति हुँदैछ एकदमै माथि अनि यहाँ चुचुरोमा बसेर हेर्नु र यहाँ चुचुरोमा बसेर हेर्नुमा फरक यहाँ तल्लो स्तरमा बसेर हेर्नु मिल्छ मैले बौद्धको टुप्पामा गएर चाहिँ लुम्ता बाँध्दाखेरि टुप्पाबाट यसो हेऱ्यो भने के देख्छ 360 डिग्री देख्छ यहाँबाट देख्छ कम देख्छ यहाँबाट झन् के देख्छ हामी कोरा गर्नेले के देख्छ फेस टु फेसमा देख्छ त्यो सारा दृष्टि देख्न सक्छ भन्छ नि बर्ड्स भ्यू भन्छ नि यसरी प्यानोरामिक देख्नु सक्दैन नि त्यो हुँदाखेरि हाइट चाहिन्छ क्या हाइट त्यसैले संसारको सबै कुरा थाहा हुनुको लागि तपाईँ हाइटमा पुग्नुपर्छ यो लेभलमा मेन्टल ग्रोथ भएको छैन भनेदेखि तपाईँको पर्सपेक्टिभ लिमिटेड हुन्छ त्यसैले बुद्ध त भनेको यसो बकुलाएर बस्ने मान्छे जस्तो होइन त्यसरी नलिनुहोस् एकदमै त्यो गोक्ते मागेर हिँड्ने एकदमै जो हेर्दाखेरि मुसु हाँस्ने एकदमै धर्म हो सबै राम्रो गर्नुपर्छ भन्ने त्यस्तो होइन बुद्ध भनेको यस्तरी बुझ्नुपर्छ तब थाहा हुन्छ कि हामी साइन्टिस्ट भयो रे को के भयो रे कोही पाइलट भयो रे इन्जिनियर भयो भने केही नाप्दैन म सिधै कुरा भन्यो भने यहाँको पर्सपेक्टिभबाट हेर्नुपर्छ क्या त्यसैले इन्जिनियर भयो यो भयो करोडपति भयो फिल्म स्टार भयो
के भन्छ क्रिकेटर भयो के भयो भनेर अनि ठुल्ठुलो गुरुको ठाउँमा आएर चाहिँ अनि खुट्टा ढोक्ने कारण चाहिँ के हो? उनीहरू भयङ्कर भएको भए त त्यहीँ सक्थ्यो, किनभनेदेखि गुरुकोमा 360 डिग्री छ। अनि उनीहरूकोमा के छ भनेदेखि 90 डिग्री मात्र छ। बुझ्नुभयो? अनि कहाँ मिल्छ? मारुति गाडी र कहाँ जेट प्लेन स्पिड गऱ्यो भने सक्छ? मारुति कार सक्दैन नि त। मारुति भन्छ त्यसको मा चाहिँ घरमा रोटिए, मा रोटिए, किनभने छोरा चाहिँ फेर्का। बुझ्नुभयो? त्यो हुँदाखेरि सक्दैन क्या। त्यही भएको हुनाले गुरुहरूको दर्शनमा आउँदाखेरि गुरुहरू त इङ्ग्लिस पनि बोल्दैन, कम्प्युटर पनि जान्दैन, फेरि त्यो भयङ्कर कम्प्युटर जान्नेहरू के भन्छ संसार थर्काउने मान्छेहरू चाहिँ आएर फेरि उसकै चरण पाउमा बसिरहेको हुन्छ। कारण के होला? दाल में कुछ काला है भने जस्तो लाग्दैन तपाईँलाई? केही न केही त देख्यो, या त त्यसलाई बौलो गोले टोकेको हुनुपर्छ है, बौलो गोले टोकेको त्यो लेबिस लागेर त्यो आफै बौला भएर गएको हुनुपर्छ। अब बौला त होइन होला, त्यत्रो पढे लेखेको, त्यत्रो संसार देखेको, धन भएको, दौलत भएको, पढेर आएको, बौलो गोले टोकेको त होइन होला, बौला त भएन होला। अर्को अप्सन के हो भनेदेखि केही न केही उसले देखेको होला। त्यसैले फिल्म स्टार भन्ने, गीत गाउने भन्ने, स्पोर्ट्सम्यान भन्ने, यो भन्ने, त्यो भन्ने, यो गरे त्यो गरे भन्नेहरू आएर चाहिँ गुरुको ठाउँमा चाहिँ लम्बसार पारेर आँखाभरि आँसु पारेर त्यो के हो? अनि फेरि गुरु के हो? न कम्प्युटर जान्ने, यो जान्ने, बाइक चलाउनु जान्ने, फुटबल हान्नु जान्ने, कम्पु कराते, ब्ल्याक बेल्ट, दान 1 दान 2 सबै गरे भयो त। ल ठिक थियो, इपमान जस्तो भयो भए त ठिकै थियो। त्यो पनि होइन, फेरि त्यस्तो पनि होइन। त्यो हुँदाखेरि केही कारण छ क्या। त्यो हुँदाखेरि गुरुहरू भनेको यहाँ बुद्धता प्राप्त अथवा निर्वाणिक स्टेजबाट हेर्दाखेरि संसारिक ज्ञान भनेको तुच्छ देख्छ। त्यो हामीले फेरि त्यो हेपेर आफ्नो आफ्नो भित्रमा आफ्नो टोलमे कुत्ता भी शेर भनेको होइन, तपाईँले प्रत्यक्ष रूपमा देख्नुहुन्छ। त्यो हुँदाखेरि स्पिरिचुअल माथि चरम स्थितिमा पुगिसकेपछि उसले हेर्ने जुन एङ्गल हुन्छ 360 देख्छ। र हाम्रो जति नै डरलाग्दो पढ्यो गर्यो संसारिक बुद्धि भनेको 90, 80, 100 यस्तोमा बस्छ क्या। त्यो पनि एक्सपर्टहरू, कमन मान्छेहरू त कुरै छैन, थोडी भए पनि पाउँदैन है। अब त्यो भएको हुनाले यो छोड्तेन हेर्दा के बुझ्नु पर्यो? बुद्धको हृदय है, बुद्धको हृदय। अनि यो हृदयभित्रको ज्ञान, डेभलपमेन्ट पर्सपेक्टिभहरू यसरी हेर्छ भने पनि अनि हामीलाई अब बौद्ध घुम्दाखेरि पनि क्या गर्व लाग्छ क्या, छाती फुलाएर। कहाँ गएको? बौद्ध गएको नि, यो के बौद्ध त्यसै टौदा गएको होइन, पर फर्किङको टौदा गएको होइन, म बौद्ध गएको एउटा हुन्छ नि। कहाँ गएको? छोड्तेन घुमेर आएको। अब अलिकति अन्नदान गर्नु पऱ्यो, छोड्तेन बनाउँदैछु, छोड्तेन भनेको त यस्तो हो भनेपछि आफूलाई पनि गर्व लाग्छ क्या। अब छोड्तेन भने के हो? ढुङ्गा माटो पुरेर राखेको होला भने यस्तो गऱ्यो, डेटिङ स्पोट हो, सम्झेर बस्यो भने त कहाँ हुन्छ फेरि? हो कि लु भन्नुहोस् त। त्यो हुँदाखेरि अब यसरी यो हिनयानमा यो बुझ्ने हो। अब महायानमा कसरी बुझ्ने भन्दाखेरि महायानमा कसरी बुझ्नुपर्छ? प्रज्ञा पारमिता। प्रज्ञा पारमिता भने युमसेराकी फरोदक्षिमा भन्छ होइन। अब यो फोटो यहाँ हेर्नुहोस्, 4वटा हात हुन्छ है, 4वटा हात हुन्छ। एउटा हातमा तपाईँको वज्र छ, अर्को हातमा पुस्तक छ। वज्र भनेको तपाईँको के हो भन्दाखेरि चाहिँ कसैले आफूलाई खतम गर्नु नसक्नेलाई मात्र वज्र भन्दैन। वज्रको अर्को एउटा मतलब के हो भनेदेखि वज्र भनेको मतलब कहिले पनि चेन्ज नहुने, नित्य, अनित्य होइन, त्यो चेन्ज होइन। आज एउटा रङरूप, भोलि अर्को रङरूप है। हिजो अर्कै केटाकेटीहरूसँग हिँडेर अहिले आजै केटाकेटी, त्यो हावा जहाँ अम्मलको त्यहीँ ढल्कु भने जस्तो होइन। वज्र भनेछ तपाईँको चाहे त्यो लामाले पूजा गर्दाखेरि वज्र दिएकोस्, चाहे तपाईँले पेन्टिङ गर्दाखेरि कुनै पनि वज्र दिएकोस्, त्यसको मतलब के हो भनेदेखि तपाईँ स्टेबल छ है। त्यो मेन्टल ट्रोमा भएको जस्तो आज अर्को कुरा भोलि अर्को कुरा गऱ्यो भने ए भाइ तिम्रो गर्दा जिब्रो कतिवटा छ भन्छ नि, 15वटा जस्तो जिब्रो भए जस्तो नगर न, आज एउटा कुरा भोलि अर्को कुरा, जिब्रो त एउटै रहेछ नि त भन्ने जस्तो खालको मान्छे के हुनु पर्यो? छेउको भाषामा टेम्पो भन्छ। टेम्पो भनेको के हो? अलिकति स्टेबल भएको। वज्र भनेको, बुद्ध भनेको जहिले पनि टेम्पो हो, स्टेबल हो। आज एउटा कुरा भोलि अर्को कुरा होइन, त्यो हुन्छ नि त्यस्तो कुरा होइन। सत्य भनेको टेम्पो के हो? स्टेबल। त्यो स्टेबल। अनि अर्को हातमा पुस्तक हुँदैछ, पुस्तक भनेको ज्ञान, बुद्धको ज्ञान। अघि यो जस्तै
पुस्तक सिम्बलले पनि त्यही देखाउँछ, यो स्पाइरलहरू पनि त्यही देखाउँछ। देखाउनु खोजेको कारण के हो? ज्ञान, द ग्रोथ अफ माइन्ड। पुस्तक भन्दाखेरि फेरि त्यो हामीले प्रिन्टमा छापेर ल्याएको त्यो कागजमा छापेको कालो अक्षर भनेको होइन, दिमाग भनेको दिमाग। चाहे त्यो मञ्जुश्रीको हातमा पुस्तक होस्, चाहे यहाँ युम सेराकी फरौदक्षिमा भने प्रज्ञा पारमिता जुन हामीले माता भन्छ उहाँको हातमा होस्, पुस्तक भनेको सङ्केत त्यो प्रिन्ट गरेको कागजको कालो अक्षर भनेको होइन। यहाँ आफ्नो दिमागभित्रको ज्ञान देखाएको त्यो पुस्तकले सिम्बलाइज गरेको है, त्यसको प्रतीक हो। अब यसरी बुझौँ होइन। अनि उहाँ चाहिँ यसरी ध्यानमा बस्यो। अब भनिन्छ यही प्रज्ञा पारमिता भन्ने जुन चाहिँ अब हामीले एम्प्टिनेस भन्छ नि, एम्प्टिनेसलाई नै एउटा सिम्बल दिएको क्या, देवीको रूप दिएको। बुझ्नुभयो? त्यो एम्प्टिनेस भन्छ, शून्यतालाई नै एउटा त्यो सिम्बल दिएको। अनि त्यो सिम्बल चाहिँ एम्प्टिनेस भनेको ज्ञान पनि, एम्प्टिनेस भनेको कहिले पनि मिजुर बिरन्सी भन्छ, कहिले पनि चेन्ज हुँदैन। सत्य भनेको, परम सत्य भनेको एज इट इज, चाहे बुद्धले भनोस् नभनोस्, बोधिसत्वले भनोस् नभनोस्, बुद्ध आओस् नआओस्, सँग केही सरोकार छैन। वास्तविक परम सत्य भनेको शून्य हो, त्यो शून्य शून्य नै रहन्छ। अनि बुद्ध स्वयंले भनेको छ, मैले भनेर शून्य भएको होइन, म आए पनि नआए पनि, मैले भने पनि नभने पनि यो शून्य त्यस्तै नै रहन्छ। त्यसलाई भन्छ वज्र है, वज्र। अनि त्यसलाई भन्छ ज्ञान है। त्यस्तो खालको जे वास्तविक सत्य छ, जुन परम सत्य छ, त्यो अनुसारको आफूले बुझ्यो भनेदेखि के भयो? आफू बुद्ध भयो, नत्र भने हामी कुद्ध भयो। बुझ्नु भएन? अनि अब यहाँ ज्ञान, करुणा, शक्ति मैले यता भनेको छ है। अब ज्ञान हेर्नुहोस्, ज्ञान भनेको मञ्जुश्री हो। मञ्जुश्रीको त्यो धार, त्यो दुई धारे तलवार हुन्छ, त्यहाँ एक धारे हुँदैन है। दुई धारे तलवारले के देखाउँछ भन्दाखेरि जे कुरा म मान्छेलाई भन्छु त्यही कुरा मलाई पनि लागु हुन्छ। बुझ्नुभयो? हामीले इङ्ग्लिसमा भन्छ नि, इफ यु शो वान फिङ्गर्स टु अदर्स, थ्री फिङ्गर्स आर पोइन्टिङ टुवर्ड्स यु भन्छ नि। त्यो भएको हुनाले अर्को यसलाई बुझ्ने भनेको, दुई भनेको सब्जेक्ट र अब्जेक्ट दुवै चिज चाहिँ यसले काट्छ। द्याट मिन्स द्वैत विचार भन्छ। अब यो पछि फिलोसफीमा आउने हो, डुअलिजम भन्ने हुन्छ। डुअलिजम भनेको दुईटा, त्यो दुईटै काट्छ हो, त्यसरी बुझ्ने। अब यो धेरै मैले अस्ति भने नि, बुद्धिस्ट फिलोसफीको इनडेप्थ नलेज छैन भने तपाईँ थाङ्गा हेरेर ए यस्तो पो होला उस्तो पो होला भनेर एस्टिमेट गर्नु भनेको टु अर्ली हुन्छ। धेरै छिटो भयो, तपाईँले यो थाङ्गाको बारेमा डिफाइन गरेको धेरै छिटो भयो भन्छ मान्छे है। अनि यो अरेन्ज कलरमा छ नि, अरेन्ज कलर चाहिँ के हो भन्दाखेरि साइन्सले पनि अरेन्ज कलर चाहिँ क्रिएटिभिटीको, सृजनशीलताको कलर हो भन्छ। अनि एउटा हातमा पुस्तक छ, पुस्तक भनेको ज्ञान हो, र त्यो जुन चाहिँ ज्ञान छ त्यो स्टेबल ध्यान मुद्रामा छ, ध्यान मुद्रामा छ, अनि एकदम पिसफुल छ। त्यस्तै गरेर अर्को करुणाको प्रतीक फक्वाचेरेसी सामान्य रूपमा हामीले देख्ने भनेको पुष्प बोकेको छ। अब पुष्प भनेको अब एउटा शुद्धताको दृष्टिले हेर्ने, अब तपाईँको सेतो कलर भनेको पनि प्युरिटीको हिसाबमा हेर्ने हो। त्यो यस्तै खालको तपाईँको हातमा माला हुन्छ। तपाईँले याद गर्नुभएको छ, यो माला दायाँ हातमा छ। हामीले त मानि बिमे गर्दा हामीलाई चाहिँ बायाँ हातले गर भन्ने, अनि उहाँले चाहिँ दायाँ हातमा, त्यो खालको क्वेसन आउन सक्ला। तर यहाँ चाहिँ उहाँले उमाने पिमे गर्नुको लागि होइन, यहाँ चाहिँ उहाँले चाहिँ गन्ती गरेको हो भन्छ क्या। कतिजना मान्छे चाहिँ मैले मोक्ष प्राप्त गराएँ भन्ने गन्ती हो भन्छ क्या। हाम्रो त्यो छ्याक गर्दाखेरि आजकल हुँदो रहेछ नि, क्लिक हुन्छ कि हुँदैन हो, त्यो जस्तै हो। त्यो बायाँले गरेको पनि दायाँले गरेको पनि त्यो काउन्ट त हुनु पऱ्यो, त्यो काउन्ट गरेको हो भन्छ क्या। बुझ्नुभयो? त्यो भएको हुनाले उहाँको हातमा त्यो छ। अनि यहाँ हामी प्रायःले याद गर्नुपर्ने के भनेदेखि यहाँ एउटा के भन्छ यो हृदक भन्छ होइन। हृदक भनेको के हो? हरिण। अब एउटा मृग अथवा हरिण, त्यो हरिण चाहिँ हामीले के भन्छ? रिदाटिना भन्छ, रिदाटिना होइन। हामीले छेउको भाषामा पढ्दाखेरि टिना भन्छ, हामीले अलिकति भाषा प्रयोग गर्दाखेरि रङ गर्यो। त्यसलाई के भन्छ? हृदक कृष्ण। बुझ्नुभयो? कृष्ण भगवानको कृष्ण नै हो यो। अहिले एउटा मृग छ, तपाईँले जुमा गएर हेऱ्यो भने पनि, तपाईँको जौलाखेलको जुमा गयो भने पनि कृष्ण सार भने तपाईँले देख्नु भएको होला। हो यो मृग
अब क्वेसन के आउँछ भनेदेखि त्यत्रो करुणा भएको देउताले हैन कुनै मृगलाई मारेर त्यसको छाला यहाँ के हो त्यो ब्याकप्याक बोकेर बसे हो ट्रेकिङ जानुलाई भने जस्तो पनि हुन्छ। यसलाई कसरी बुझ्नुपर्छ भनेदेखि यो कृष्णसार भनेको यस्तो मृग हो रे भनिन्छ, यति करुणा छ अरे क्या उसलाई, करुणा ओपरै करुणा भएको यो सेम्जेनो भन्छ एनिमल। करुणा यति करुणा हुन्छ अरे कतिजनाले मान्छे यसलाई पक्रिने एउटा टेक्निक भनौँ न, त्यसलाई पक्रेर मारेर काटेर खानुको लागि होस् चाहे त्यसको छाला उतार्नुलाई, त्यसलाई जुन सिकारीहरूले कस्तो गर्छ भनेदेखि चाहिँ भनिन्छ है सिकारीहरूले दुईजना झगडा गरेर जस्तो क्या तत्र मोमो गऱ्यो भनेदेखि ला के पो भयो होला बिचारा भनेर हेर्न आउँछ अरे क्या ऊ। अनि हेर्न आउँदाखेरि अनि के भएछ होला भनेर विचार अब यिनीहरूलाई के भयो होला भने त्यो कल पर्दो रहेछ भनेर हामी हुन्छ नि एउटा क्युरियोसिटी भएर क्या के भयो होला विचार राम्रो भइदियो भने भन्ने पाराले आउँछ अरे च्याप्पै है। अनि पक्रिँदाखेरि चाहिँ अब भाग्नु पर्दैन अरे क्या उसलाई चाहिँ झगडा गरे जस्तो गर्दा ऊ आफै आफै नजिक आउँछ अरे क्या। भनेपछि यो कृष्णसारले के देखायो भन्दाखेरि करुणाको प्रतीक देखायो नि। त्यसैले फाक्पाचेरेसीले अवलोकेश्वरले मारेर काटेर छाला लगाएको होइन, त्यो कृष्णसार जस्तै खालको करुणा छ भनेर देखायो, बुझ्नुभयो। अनि यो नमस्ते मुद्राभित्रमा तपाईँको इच्छा पूर्ति गर्ने मणि हिसेनुर्पो भन्छ त्यो छ। भनेपछि जब तपाईँकोमा मैले अघि भने जस्तै जब तपाईँकोमा करुणा हुन्छ बिजनेस पनि राम्रो हुन्छ, खेलकुद गऱ्यो भने खेलकुद पनि राम्रो हुन्छ, बुझ्नुभयो। खेलकुदमा मेडल तपाईँले नल्याउला तर तपाईँले राम्रोसँग खेल्यो भने के हुन्छ थाहा छ, सबै अडियन्सले चाहिँ फेरि तपाईँलाई चाहिँ मनपर्छ नि त, बुझ्नुभयो। अब कोहीले झ्याल्ले खेलेर चाहिँ फुटबलमा झ्याल्ले खेलेर चाहिँ उसले के गर्यो, उसले मान्छेको खुट्टामा हिर्काएर होइन एम्पायरलाई पनि अघि रेफ्रीहरूलाई पनि पैसा दिएर पेलेर के गरेर मानिदियो उसले गोल्ड कप जित्यो अरे। अडियन्सले के गर्छ छिछि थुथु गर्छै गर्दैन, हाई लाग्छ हाई। अनि कतिजनाले त फेरि फिल्डमा आएर आई पनि लाग्छ फेरि। कप त उठायो, कप उठाउनु ठुलो होइन, मान्छेको दिल जित्नु ठुलो हो क्या, दिल जित्नु। कप उठायो तर दिल जितेन भनेदेखि गयो। त्यो हुँदाखेरि करुणा भएर चाहिँ उसले राम्रोसँग खेल्यो तर खेलकुदै भयो भने पनि उसले मेडल पाएन तर सबैको दिल जित्नु ठुलो कुरा हो। तपाईँले मेडल चाहिँ लिएर आयो, झ्याल्ले खेलेर मेडल चाहिँ लिएर आयो, सबैजनाले छिछि थुथु गऱ्यो भने त्यही मेडल चाट्दै बस्नु अनि त्यहाँदेखि घरमा, किनभने डिप्रेस हुन्छ। मिखा भन्छ नि, मिखा मान्छेको मुख लाग्छ भन्छ नि, नजर हो त्यो मान्छेले यो खत्तम रहेछ यो मान्छे भन्यो भने त्यो अटोमेटिक सराप हो। त्यो तँलाई प्रभु यसको कुहोस् यसलाई किरा लाग्यो भन्नै पर्दैन, मान्छेलाई ओ यो मान्छे ठिक छैन यो मान्छे ठिक छैन भन्ने एउटा फिल आइसकेपछि भन्नै पर्दैन, पत्रिकामा छाप्नै पर्दैन, फेसबुक इन्स्टाग्राममा तपाईँले हल्ला पिट्नै पर्दैन, अटोमेटिक त्यो नेगेटिभ वेभ चाहिँ गएर त्यो मान्छेको भलो हुँदैन। कुरा बुझ्नुभयो। त्यसैले कम्प्यासन करुणा भएपछि मान्छेको दिल जित्छ। मान्छेको दिल जितेपछि न त तपाईँलाई पैसासँग मतलब हुन्छ न त तपाईँको पदसँग मतलब हुन्छ, सबैजना साथी भएपछि आफ्नो के हुन्छ दिल खुस हुन्छ। करुणा भएपछि खुसी हुन्छ जिन्दगी, तर पैसा हुँदैमा खुसी हुँदैन, नाम प्रतिष्ठा हुँदैमा खुसी हुँदैन। तर हामीलाई के लाग्छ भन्दा पैसा भएपछि सबै हुन्छ होला जस्तो लाग्छ कि त्यो त रङ इल्युजन हो, त्यही त भन्छ भ्रमित छौँ। अब यहाँ हेर्नुहोस्, अब यो शक्तिको प्रतीक भनेको अब यहाँ अवलोकेश्वर पनि बसिरहनु भएको छ, उहाँ पनि बसिरहनु भएको छ। यो बसेको चिन्हले के देखाउँछ भनेदेखि यो बसेको चिन्हले यो भनेको तपाईँको मनभित्र खड्किएको कुरा हो, तर योलाई के भन्छ एस्पिरेसन भन्छ, मेम्बा भन्छ। मेम्बा भनेको तपाईँको मनले चाहेको। जस्तै म इन्जिनियर पढेँ होइन, मैले इन्जिनियर पढ्नु भन्नु र मैले इन्जिनियर पढेर पुल बनाउनु बाटो बनाउनु भने त दुईवटा कुरा हो नि त। एउटा थ्योरी भयो, एउटा प्र्याक्टिस भयो, हो कि होइन। त्यस्तै खालको करुणा जगाउनु, ओहो सबैजनाले खानु लाउनु पाओस्, यो देशमा चाहिँ एकदमै भोको नाङ्गो कोही नहोस् भनेर करुणा जाग्नु भनेको एउटा कुरा हो। र फिल्डमा गएर चाहिँ मान्छेले खाना खिलाउनु के दिनु सहयोग गर्नु भनेको प्र्याक्टिकल कुरा हो। त्यसैले त्यो दुईजना जुन बसेको छ नि, मञ्जुश्रीले पनि के देखाउँछ थ्योरी, ज्ञान त हुनु पर्यो, बोध हुनु पर्यो भन्ने देखाउँछ। अर्कोले करुणा हुनु पर्यो। अब करुणा कसरी गर्ने,
ज्ञान कसरी प्र्याक्टिकल लागू गर्ने भन्ने चाहिँ तेस्रो छ्यानादुर्जेले देखाउँछ। त्यसैले मैले भने नि एक्टिभ एनर्जी, उहाँ अगाडि बढ्ने अग्रसर, हि इज एक्टिभ, प्यासिभ होइन, एक्टिभ हो। त्यो हुँदाखेरि एक्टिभ मात्र भएर फेरि ज्ञान करुणा छैन भने त्यो काम लाग्दैन। अब ज्ञान करुणा भएर फेरि एक्टिभ भएन भने त्यसले पनि काम लाग्दैन। त्यसैले के चाहियो? ज्ञान करुणा शक्ति तिनवटा हाम्रो जिन्दगीमा चाहियो। अब यसलाई अर्को भाषामा इलेक्ट्रोन प्रोटोन न्युट्रोन भने जस्तो पनि हो। अब एक्टिभ हुनु, प्र्याक्टिकल रूपमा आउनु सबभन्दा इम्पोर्टेन्ट हो होइन? तर सबभन्दा इम्पोर्टेन्ट हो, तर त्योभन्दा पनि अगाडि प्राइमरी लेभलमा उसले ज्ञान पनि हुनु पर्यो, उसकोमा करुणा अथवा बोधिचित्त हुनु पर्यो। करुणा छैन, यो छैन, अन्धो धुन्धो गएर जाने कहाँ? अहिले हाम्रो फास्ट वर्ल्डको मान्छे जस्तो कुद्या पुग्ने कहीँ छैन। कोही पुगेछ कहीँ? पुगे जस्तो लाग्दैन। कुदेको छ यो फास्ट वर्ल्ड भन्छ, एकदम कुदिरहेछ सबैजना, कुदेको बिहानदेखि लिएर कुदेको छ, पुगेको पनि छैन। खोइ कहाँ पुगेको मलाई पनि थाहा छ। त्यो हुँदाखेरि अन्धो धुन्धोमा जानु मिल्दैन। र यो तीनवटा क्वालिटी, बुद्धको तीनवटा क्वालिटी हुन्छ, एउटा भएको एउटा नभएको होइन। यो तीनवटा क्वालिटी चाहिँ ब्यालेन्स छैन भनेदेखि चाहिँ हामीले केही काम गर्न सक्दैनौँ। र मैत्रेय मैले अघि नै भनिहालेँ। अब यो मैत्रेय चाहिँ कुन समयमा आउँछ भन्दाखेरि हामीलाई के लाग्छ भनेदेखि बुद्ध भगवानको 5000 वर्षसम्म चाहिँ युग छ। अब 5000 वर्षपछि चाहिँ अनि 5000 वर्षको 1-2 वर्ष बादमा चाहिँ आउँछ कि जस्तो लाग्छ नि हामीलाई। आउँदैन। के भनेछ भनेदेखि चाहिँ टेम्पाको कल्पभन्दा मिम्बिक कल्प भने लामो छ भन्छ। भनेको मतलब चाहिँ जति प्रवचन चाहिँ यो धरतीमा बुद्ध धर्म बस्यो नि, त्योभन्दा कयौँ गुणा चाहिँ अन्धकारको कल्प एउटा छ भन्छ क्या। धर्म भएको चाहिँ उज्यालो हुन, उज्यालो कल्पभन्दा अँध्यारो कल्प लामो छ। द्याट मिन्स अब मोटामोटी मैले रफ क्यालकुलेसन गर्छु है, 5000 इयर्स चाहिँ बुद्ध भगवानको प्रवचन अब चरम स्थितिदेखि डिक्लाइन हुँदै 5000 वर्षसम्म भयो भनेदेखि अहिले हामी अब 2600 जस्तोमा छ, झन्डै मिड है, बिचमा पुगेको छ। भनेपछि 5000 वर्ष बादमा अनि मैत्रेय बुद्ध कहिले आउँछ भन्दाखेरि चाहिँ मल्टिप्लाई बाई 10 पनि हुनसक्छ, 100 पनि हुनसक्छ, 1000 पनि हुनसक्छ। मल्टिप्लाई डिभाइडेड भनेपछि कति? 5 लाख वर्ष, 50,000 वर्ष बादमा हुनसक्छ। अनि त्यति बेलासम्म हामी कहाँ हुन्छ? अब हामी कहाँ हुन्छ? राम्रो राम्रो कर्म गऱ्यो भने फुत्त बाहिर निस्केको हुन्छ, गरेन भनेदेखि त्यही त्यो वाटर साइकल भने जस्तै खालको त्यही साइकलभित्र घुमिरहेको हुन्छ, आचा आचा आता आता आया आया आचा आचा भन्दै बसिरहेको हुन्छ। अनि त्यो हुँदाखेरि अब मैत्रेय बुद्ध, अनि मैत्रेय बुद्ध चाहिँ त्यति बेलामा आउँछ। त्यसैले चाहिँ मैत्रेय बुद्ध पर्खेर बस्ने होइन, मैत्रेय बुद्ध पर्खेर बस्ने होइन। पर्ख्यो भने त बहुत साल लाग्छ, 50,000 कति मिलेनियम पनि कम्ती नभएको मिलेनियमहरूमा पर्खेर बस्नुपर्छ। 1 मिलेनियम इज टु 1000 इयर्स भनेपछि 50वटा मिलेनियम भनेपछि त 50,000 वर्षसम्म को बसेर बाँच्छ? सक्दैन नि। हामीले के बुझ्नु पर्यो भन्दा भगवान बुद्धको अहिलेको रहेको पएको बेला नै हामीले चाहिँ झटपट साधना गर्नु पर्यो, यो गर्नु पर्यो। र लकिली के छ भनेदेखि भगवान बुद्धको पालामा चाहिँ जुन चाहिँ माथिल्लो तन्त्र भन्छ नि, हायर तन्त्र, जस्तै अहिले अब हाम्रो जोक्छेन भयो, छ्याक्छेन भयो, त्यहाँदेखि लिएर चाहिँ अब शाक्यको साधना भयो, लाम्डे भयो होइन, त्यस्तै खालको चाहिँ अब गेलुकरको लाम्डिङ मुगार्दिङ भन्नेहरू हुन्छ। अब त्यो प्र्याक्टिस गरेर चाहिँ अप्पर तन्त्र भन्छ क्या, लमी ग्यु भन्छ होइन। अनि माथिल्लो जुन चाहिँ तन्त्र चाहिँ बुद्ध भगवानको पालामा हो। अरू बुद्धहरू हजारवटा बुद्ध आउँछ नि, अप्पर तन्त्र देखाउँदैन भन्छ। तन्त्र 3टा बुद्धले मात्रै देखाउँछ, एउटा थर्ड बुद्ध, एउटा फोर्थ बुद्ध र एउटा चाहिँ लास्टको बुद्ध, हजारौँ बुद्ध, हजारौँ नम्बरमा भएको बुद्धले देखाउँछ। मेवाथाय भन्छ, उहाँले देखाउँछ भन्छ। र यो 3टा बुद्धभित्रमा उहाँहरू 2जनाले चाहिँ लोअर तन्त्र मात्रै देखाउँछ र क्या, प्रिभियस बुद्ध र लास्टकोले। शाक्य मुनिको बेलामा मात्र हायर तन्त्र देखाउने हो। बुझ्नुभयो? त्यो हुँदाखेरि हायर तन्त्र भएको बेलामा
यस्तो अपर्च्युनिटी भइरहेको बेलामा, जल्दो बल्दो भइरहेको बेलामा चाहिँ हामी मैत्रीमा पर्खेर बस्ने फेरि? एसी टिकट दिन्छु बाबा, पोखरा जाँदा बसमा होइन प्लेनमा जा भन्दा होइन, म त बसमै जान्छु, बालाजुबाटै जान्छु, धक्का खाइ जान्छु, मलाई एसी कि तेसी मलाई थाहा छैन। होइन तिमीलाई म बुद्ध एयरमा पठाउँ, होइन मलाई बुद्ध कुद्ध के चाहिँदैन, मलाई म बस पार्कबाटै जान्छु भन्यो भने के भने अब है अब कान त्यो के भन्छ भिरमा जाने गोरुलाई राम्रो भन्छ कान ठाउँ सक्दैन भने जस्तै हो। त्यही हुँदाखेरि हामीले यस्तो अपर्च्युनिटी भएको बेलामा फेरि यहाँ मात्र पर्खेर पनि बस्ने होइन, मान्छे हाम्रो पोस्टपोन गर्ने बानी छ क्या। जिममै गयो भने पनि 1 घन्टा गर्छ नि, अब गर्दिनँ है त, आज टन्नै गर, अर्को हप्ता गर्छु, अर्को हप्ता गर्छु, आज त यसो मासु चिउरा खानु पऱ्यो, यो गर्नु पऱ्यो भन्दा भुँडी हेर्छु है। 6 प्याक होइन 1 प्याकमै बसिरहेको हुन्छ साथी। अब ल त्यो भएको हुनाले हामीले अब यहाँ आज हिनयान र महायान सम्बन्धीको देवताहरू रिलेसन भएको है, रिलेसन भएको देवताहरू हामीले यसको कुरा गऱ्यौँ र हामीले देवी देवताहरूको टाउको, हात, खुट्टाले थिचेको स्याप्नेन भन्छ, त्यहाँदेखि मुनिको चकटी होइन, पुष्पदेखि लिएर चाहिँ मुद्रा, उहाँहरूको वस्त्र, उहाँहरूको गहना, अनि उहाँहरूले लिनुभएको अस्त्र शस्त्रको मोटामोटी कुराहरू गरे। ल अब 10-15 मिनट क्वेसन गर्ने अनि त्यसपछि ऱ्यापअप गर्ने है। धन्यवाद। एउटै मात्र शाक्यमुनि बुद्धलाई मान्ने भन्थ्यो होइन, अरहत पनि मान्छ, त्यत्रो त्यो श्रीलङ्कादेखि लिएर कता छोडिदिनहरू देख्नु भएन? त्यो अरहतहरूको छोडिदिन हुन्छ नि, अरहतको छोडिदिन हुन्छ, बुद्धको छोडिदिन हुन्छ। उनीहरूको छोडिदिन हिनयान अनुसार पनि स्तूप बनाउँछ, तर हाम्रो जस्तो खालको स्तूप सोच्दैन उनीहरूले चाहिँ के अनित्य रहेछ भनेर बुझ्नुको लागि एउटा, र यसो बुद्धको अष्टधातु एउटा गुरु, अब गुरुको त शरीर त जलाइसक्यो, त्यो हुँदाखेरि अब अरहत भए पनि बुद्ध भए पनि गुरुको चाहिँ एउटा प्रतीक जस्तो चाहियो नि त, त्यस्तो हिसाबमा गर्ने हो क्या। अब अहिले आएर चाहिँ महायानको इन्फ्लुएन्स भएर चाहिँ उहाँहरूले पनि अलग अलग मोडिफाई गर्यो होला, त्यो भन्ने कुरा अर्कै हो। तर पुस्तकमा पहिला जुन चाहिँ उनीहरूको एउटा कल्चर थियो त्यो अनुसार हामीले भन्ने हो क्या। त्यो हुँदाखेरि चाहिँ उनीहरूले के अनित्य हो भनेर चिन्नुको लागि हो क्या। अनि अनित्य हो भनेर चिनेपछि मान्छेको जिउमा सिरिङ हुन्छ, अनि पो मान्छेले के गर्छ, धर्म कर्म गर्ने हो। अहिले हामीलाई यो भित्र भएकोमा 1 घन्टाभित्र अहिले मर्छ, हामी 100% मर्छ। ल अब आउने यहाँ 6 बजी आँटेर 7 बजी हामी सबै छ्यापै मर्छौँ। फर्स्ट थिङ हामीले के गर्छ होला, अब पनि अब भिचेटमा डेटिङ गर्नुपर्ने, सेटिङ गर्नुपर्ने, घुम्न जानुपर्ने, सपिङ गर्नुपर्ने, कहाँ अब भर्खर जिम पो गर्नुपर्ने, बाइक एउटा किन्नुपर्ने, चक्का बनाउन जाने भन्छ कि के गर्छ लु भन्नुहोस् त? संसारिक कुरा सोच्छ होला कि अब चाहिँ होइन, लिमिटेड टाइम छ, यसको चाहिँ भरपुर युजेस गरेर चाहिँ म्याक्सिमम फाइदा निकाल्छु भन्ने सोच्छ। नामको लागि काम गर्छ होला, दामको लागि काम गर्छ होला, पद पाउनुको लागि काम गर्छ होला। अब अलिकति लामो भने 1 महिनामा मर्छ भन्ने ग्यारेन्टी भयो। तपाईँले क्यान्सर लागेछ, क्रोनिक डिजिज कुनै जाति नहुने, एक महिनामा ग्यारेन्टी छ भने के गर्छ होला लु भन्नुहोस् त? त्यहाँदेखि त भोलि बिहान भालेको डाक हुनुभन्दा पनि अगाडि माने बोकेर त कोरामा हिँडिरहेको के गर्ने? अब मेडिटेसन गर्ने बुद्धि नभए पनि कोरै गर्नु पऱ्यो है, माने बिमी नै गर्नु पऱ्यो, ढोक्नै पऱ्यो। के यार तपाईँ त अस्तिसम्म त 7-7 बजीसम्म त घर गरेर घोरेर सुत्ने मान्छे होइन, अब त काम त्यस्तो होइन नि भन्छ कि भन्दैन? भन्छ होला कि होइन होला, यसो सोच्नुहोस् त एउटा। त्यो हुँदाखेरि मर्ने जब मान्छेमा याद हुन्छ नि, त्यसैले चाहिँ छेउमिता कठिन जुनै पनि गुरुहरूले साधना गर्दाखेरि मर्ने याद गर भन्दाखेरि चाहिँ के हो भन्दाखेरि हामी सामान्य मान्छे जहिले पनि बुढो भएर मर्छु भन्छ क्या, हाम्रो सोचाइ त्यो हुन्छ। त्यसैले चाहिँ मृत्युलाई याद दिलाउनुको लागि छोडिदिनु त्यो त्यो जब याद आउँछ तब चाहिँ मान्छेले चाहिँ छेउ गर्छ क्या, अलिकति धर्म कर्म अलिकति गर्छ उसले। उसको मिनिङ चाहिँ के हो? के चाहिएको त्यो खुट्टा मुनि यसो देउता के त्यो देउता होइन, त्यसलाई देउता लिनु हुँदैन, त्यो आफै लिनुपर्छ। आफै आफ्नो रिस, आफ्नो मोह र आफ्नो अहङ्कारलाई चाहिँ त्यो
रुद्र भनेको भूत भनेको, भूत बाह्य भूत होइन, आफ्नो भित्रको भूत। मिलारेपाले त्यो के भन्छ, एउटा कहानीभित्रमा मिलारेपा चाहिँ एउटा ओडारभित्रमा आफै मेडिटेसन गरिरहेको बेलामा त्यति बेलामा भूत प्रेत आएछ क्या। भूत प्रेत आएर तर्साउँदाखेरि एकछिन त जसँग एक भूत आएछ भने अलिकति एउटा फिल चाहिँ हुन्छ नि त, आङ फुलेको जस्तो जिरिङ्ग चाहिँ भएछ। अनि यसो राम्रो सोचेको त बाहिरको भूत के भूत भन्ने, योले हद्दो भयो भने यो जुनीको सातो लान्छ। मेरो भित्रको रिस अहङ्कार त्योभन्दा डरलाग्दो भूत हो। त्यो भूतले गऱ्यो भने त साथी ब्रो यो घुमेको हुन्छ नि त कल्पसँग। कुन चाहिँ भूत ठुलो हो? अब योसँग चाहिँ तपाईँले च्यालेन्ज गर्ने हो कि बाहिरसँग च्यालेन्ज गर्ने हो? त्यसैले बाहिरको भूत भूतै होइन भन्छ, भित्रको भूत सबभन्दा डरलाग्दो। अनि सुत्दा उठ्दा बस्दा जहिले पनि त्यो भूतसँग बसिरहेको हुन्छ, त्यो भूत छुटाउनुपर्छ भन्छ। त्यो हुँदाखेरि त्यस्तो एङ्गलबाट हेर्ने हो। त्यही मैले भने नि, तन्त्रको आर्ट होस्, टिचिङ होस्, केही पनि चिज तपाईँले देख्यो सुन्यो भने सिधा सिधा लियो भनेदेखि यु आर फिनिस्ड। तन्त्र लिनै हुँदैन त्यसरी, सिधा हेरेको भरमा, सिधा शब्द सुनेको भरमा। तन्त्र त्यसरी लिन सक्यो भने, त्यसरी लिन थाल्यो भनेदेखि तपाईँ गयो। त्यसैले याब्युम सुङचुक भन्छ होइन, माता पिता भने जस्तो खालको, अब भनौँ न देवी देवताहरू सँगै यसरी बसिरहेको हुन्छ युनियन भनेर। अब त्यसलाई चाहिँ सेक्सुअल पोस्चर रहेछ भने पनि सक्यो, सिधा सिधा बुझ्यो सक्यो। त्यसैले तन्त्रमा चाहिँ त्यो बहुत दिमाग हुनुपर्छ, आँगर त अलङ्कार। त्यसैले तान्त्रिक जुन चाहिँ स्टुडेन्ट हुन्छ त्यसलाई के भन्छ, रिक्पा जिम्बा। मैले अस्ति पनि भनेको थिएँ, रिक्पा जिम्बा भने, रिक्पा भनेको इन्टेलिजेन्स, जिम्बा भनेको हुनु। दिमाग ठुलो भएको छैन भनेदेखि त्यसले तन्त्र बुझ्दैन, हावा गफ छोडा जस्तो लाग्छ क्या। पिएचडीको कुरा नर्सरी लेभललाई सिँगाने बच्चालाई भन्यो भने कस्तो हुन्छ, सियोको टुप्पाभित्रमा नि हजारौँ ब्याक्टेरिया हुन्छ, हाउडे भन्छै भन्दैन। त्यसले बुझ्ने क्षमता छैन भने के गर्नु? धन्यवाद।